सम्पूर्ण साथीहरुलाई मेरो तर्फबाट नमस्कार। हिजो हामीले क्वेशन सल्भिङ गर्यौं, 10 नम्बरसम्म गरेका थियौं र 10 नम्बर पछाडी आज हाम्रो बाँकी छ र हिजो केही त्यो नेटवर्क प्रब्लमको कारणले गर्दा हाम्रो यहाँ लेखेको कुराहरु त्यति राम्रोसित बुझिएन। त्यसबाट आज हामी सकेसम्म तपाईहरु कसरी बुझ्नुहुन्छ भन्ने तरिकाले हामी यहाँ लेख्ने छौं। केही तपाईहरुले बुझ्नु भएन भने हाम्रो कमेन्टमा गर्नु होला। हाम्रो सरहरु यहाँ हुनुहुन्छ सहयोगी, उहाँहरुले मलाई यहाँ भन्नुहुन्छ अनि म त्यो अनुसार यहाँ बोर्डको प्रयोग गर्नेछौं। केही त्यस्तो प्रब्लमहरु आयो भने त्यहाँ कमेन्टमा लेखेर भन्नु होला है, ल प्लिज। अब हामी क्वेशन नम्बर 10 बाट अब स्टार्ट गरौँ है। क्वेश्चन नंबर 10, इन द पॉइजनिंग बेस्ट टाइम टू प्रोवाइड एक्टिवेटर चार्कोल है ना। एकचोटि फेरि सुन्नुस्, इन पॉइजनिंग बेस्ट टाइम टू प्रोवाइड एक्टिवेटर चार्कोल कि कोही व्यक्तिले पॉइजन खायो भने कुन टाइममा एक्टिवेटर चार्कोल दिँदाखेरि त्यो के हुन्छ त बेस्ट हुन्छ भनेर क्वेशन छ। अप्सन ए मा छ अप टु 1 आवर, अप टु 1 आवर। ऑप्शन बी में अप टू 4 आवर, अप टू 4 आवर। ऑप्शन सी में अप टू 6 आवर र ऑप्शन डी में अप टू 8 आवर। कोही व्यक्ति पोइजन खाएको हामीले सकेसम्म जति फास्ट हुन्छ, जति चाँडो हुन्छ त्यति छिटो हामीले एक्टिवेटर चार्कोल दिनुपर्छ। किनभने एक्टिवेटर चार्कोलको एन्सर त ए हुन्छ। एक्टिवेटर चार्कोलले के गर्छ कि ग्यास्ट्रिक म्युकोसामा त्यो गएर एउटा लेयर जस्तो बनाइदिन्छ र पोइजनको एब्जर्प्सनलाई घटाइदिन्छ। जसरी कि यस्तो एउटा के काम गर्ने भयो, डिक्रिज absorption rate of poison। जुन पोइजन को एब्जर्प्सन जुन रेट छ त्यो के गर्छ यसले घटाइदिन्छ। किनभने ग्यास्ट्रिक म्युकोसामा गएर एउटा लेयर बनाइदिन्छ र त्यो लेयरले के गर्छ त पोइजनलाई एब्जर्प्सन गर्न दिँदैन। र एक्टिवेटेड चार्कोलमा एउटा अर्को कुरा के हुन्छ, यसमा नेगेटिभ मोलिकुल्स हुन्छ। नेगेटिभ मोलिकुल्स, यो नेगेटिभ मोलिकुल्सले के गर्छ र पोइजनमा के हुन्छ त पोजिटिभ मोलिकुल्स। पोइजनमा के हुन्छ त पोजिटिभ मोलिकुल्स। अब हेर्नुस्, एक्टिवेटेड चार्कोलमा छ नेगेटिभ मोलिकुल्स, पोइजनमा के छ त पोजिटिभ मोलिकुल्स। र यो एक्टिवेटेड चार्कोलले के गर्छ कि पोइजनमा भएको यो पोजिटिभ मोलिकुल्सलाई नेगेटिभमा कन्भर्ट गरिदिन्छ। अब यो पोइजनको जुन पोजिटिभ मोलिकुल छ, एक्टिवेटेड चार्कोलको जुन नेगेटिभ मोलिकुल छ, यो नेगेटिभले पोइजनलाई केमा कन्भर्ट गर्दैन त अब नेगेटिभ मोलिकुल्समा। त नेगेटिभ मोलिकुल्समा जो पोइजनको लाई कन्भर्ट गरिसके पछाडि जुन पोइजनको सिभियरिटी छ, जुन टक्सिन छ, त्यो टक्सिनको क्षमता के हुन्छ त कम भएर आइदिन्छ। जसरी कि कोही पोइजन एकदमै हार्मफुल छ भने त्यसको टक्सिन क्षमता के भयो त डिक्रिज भयो। टक्सिनलाई के गर्दै त्यसले कम गर्दै। यसरी एक्टिवेटर चार्कोलले हाम्रो शरीरमा काम गर्दछ। एउटा हामीले सकेसम्म जति फास्ट दियो भने सबैभन्दा बेस्ट हुन्छ। एउटा के गर्यो त जुन पोइजन को एब्जर्प्सन गर्ने क्षमता छ त्यो क्षमतालाई यसले के गर्छ त एकदमै घटाइदिन्छ। र अर्को पोइजनमा भएको पोजिटिभ मोलिकुल्सलाई एक्टिवेटेड चार्कोलमा भएको नेगेटिभ मोलिकुल्सले त्यसलाई पनि नेगेटिभ बनाइदिन्छ र त्यसको जुन असर गर्ने क्षमता छ त्यसलाई के गर्छ त कम गरिदिन्छ। त्यसपछि हामी अर्को क्वेशन जान्छौं। क्वेशन नम्बर 11 मा क्वेश्चन नंबर 11। क्वेश्चन नंबर 11 में छ व्हिच अफ द फ्लोइंग ब्लीडिंग टाइप इज मोर कमन। कि तल दिएका निम्न मध्ये कुन ब्लीडिंग टाइप मोर कमन छ। यसको अप्सन सुन्नुस्,
त अप्सन ए मा छ आर्ट्रियल ब्लिडिङ, आर्ट्रियल ब्लिडिङ। अप्सन बी मा छ भेनस ब्लिडिङ, र अप्सन सी मा छ क्यापिलरी ब्लिडिङ। र अप्सन डी मा छ, अप्सन डी मा छ नन। तल दिएका निम्नमध्ये कुन ब्लिडिङ कमन छ भनेर क्वेशन सोधेको छ, त्यो यसको राइट आन्सर के हुन्छ त क्यापिलरी ब्लिडिङ। अब हेर्नुस् आर्ट्रियल ब्लिडिङ, भेनस ब्लिडिङ र क्यापिलरी ब्लिडिङमा के हुन्छ त यो आर्ट्रियल ब्लिडिङमा के हुन्छ, यो एकदमै लिस्ट कमन छ, लिस्ट कमन बट मोर डेन्जर, DANGER, एकदमै रेयर छ। आर्ट्रियल ब्लिडिङ त्यति धेरै हुँदैन, एकदमै कम हुन्छ, तर जब भइदियो भने यो के हुन्छ त एकदमै सबैभन्दा खतरनाक हुन्छ, डेन्जर हुन्छ। र आर्ट्रियल ब्लिडिङमा जहिले पनि ब्राइट रेड ब्लिडिङ हुन्छ। तपाईलाई यो क्वेशन सोध्न सक्छ, यस्ता क्वेशनहरु सोधिरहेको हुन्छ कि आर्ट्रियल ब्लिडिङबाट ब्लड लस भयो भने कस्तो कलरको ब्लड हुन्छ, ब्राइट रेड कलरको हुन्छ। यो एकदमै लिस्ट कमन हो, तर के हो त मोर डेन्जरस हो। र आर्ट्रियल ब्लिडिङको नेचर कस्तो हुन्छ, जसरी कि अब तपाईहरु सबैले पढ्नु भएको हो कि मुटु पम्प गर्दाखेरि के हुन्छ, मुटुमा भएको ब्लड बाहिर निस्किन्छ। त्यसैले हामी जसरी पल्सेसन जसरी पल्स छँदाखेरि कसरी ढुक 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 गरेको हुन्छ नि, भनेपछि जतिचोटि मुटुले ब्लड खाले त्यतिचोटि एकचोटि के हुन्छ त आर्ट्रीमा के हुन्छ त ब्लड आउँछ। त्यसैले आर्ट्रियल ब्लिडिङमा के हुन्छ, ब्लड फाल्ने रोक्ने, ब्लड फाल्ने रोक्ने, ब्लड फाल्ने रोक्ने यस्तो भइरहेको हुन्छ। यस्तो खालको ब्लिडिङलाई भन्छ SPURTS, स्पुट एज जेट। यो जेटमा जुन एउटा अब जेट कतिको बुझ्नुहुन्छ, जेटमा पनि यस्तै जसरी कि तपाईले जसरी आर्टीबाट जसरी ब्लड फालिरहेको हुन्छ नि, यसबाट पनि त्यसरी नै के हुन्छ त फालिरहेको हुन्छ। त्यसको नेचर कस्तो भयो त स्पुट एट जेट। कस्तो खालको ब्लड लस हुन्छ त ब्राइट रेड ब्लिडिङ हुन्छ। यो एकदमै लिस्ट कमन हो, तर के हो त मोर डेन्जरस हो। हामीले आर्ट्रियलमा यति पढ्यो भने हाम्रो लागि ठिक छ। त्यसपछि अब हामी भेनस ब्लिडिङको बारेमा भेनस ब्लिडिङ भनेको यो स्लो स्टडी ब्लड फ्लो या स्लो कन्टिन्यू ब्लिडिङ भने नि केही फरक पर्दैन। भनेपछि यो बिस्तारै बिस्तारै ब्लड लस हुन्छ, तर जति सुरुमा लस गरेछ त्यति नै के हुन्छ त कन्टिन्युटी हुन्छ र बिस्तारै यसमा त्यति फोर्सफुली हुँदैन र पछि गएर के हुन्छ त यो आफै क्लट भएर जान्छ। यसको ब्लिडिङको नेचर कस्तो भयो त कन्टिन्यू ब्लिडिङ हुन्छ, जसरी आर्टरीमा बग्ने छोड्ने जसरी भयो त फोर्सफुली भएर त्यसमा फोर्सफुली हुँदैन, तर के हुन्छ त कन्टिन्यू ब्लिडिङ भइरहेको हुन्छ। एउटा स्लो स्टडी ब्लड फ्लो वा ब्लिडिङ हुन्छ। यसको ब्लडको कलर डार्क रेड हुन्छ। कस्तो कलर हुन्छ त डार्क रेड कलर। त्यस पछाडि अब क्यापिलरी ब्लिडिङ। क्यापिलरी ब्लिडिङमा capillary bleeding is a more common type bleeding। यो सबैभन्दा बढी मोस्ट कमन टाइप ब्लिडिङ भनेको के हो त क्यापिलरी ब्लिडिङ हो। यसमा पनि ब्राइट रेड ब्लड लस हुन्छ, ब्राइट रेड ब्लड लस हुन्छ र यसको ब्लिडिङको नेचर कस्तो हो त ब्लड पुज भन्छौँ। कस्तो नेचरको त उस शीतको जुन थोपा जुन हुन्छ पानीको थोपा जस्तो सानो सानो थोपाहरू यसमा के हुन्छ त सानो सानो थोपा जस्तो यसमा के हुन्छ त ब्लिडिङ भएको छ।
त्यसलाई के भन्छ त पुज भन्छ। हेर्नुस् मोर कमन वा मोस्ट कमन टाइप अफ ब्लिडिङ के भयो त क्यापिलरी ब्लिडिङ। यसको ब्लड कस्तो कलरको हुन्छ त ब्राइट रेड कलरको हुन्छ। र यसमा ब्लिडिङ को नेचर यानी कस्तो खालको ब्लिडिङ हुन्छ त ब्लड पुज भनेपछि शीतको थोपा जस्तो थोपा खालको के हुन्छ त ब्लिडिङ यसमा हुन्छ। भनेपछि हामी यसमा यति पढ्यौं भने हाम्रो लागि के हुन्छ त पुग्छ। किनभने यहाँ सल्भिङ छ धेरै कुरा हामी यहाँ धेरै डिपली गयो भने सक्दैनौँ खै अझै कति सक्छ त मलाई पनि थाहा छैन तर सकेसम्म हामी इम्पोर्टेन्ट कुराहरू के गरौँ पढ्दै जाउँ। त्यसपछाडि क्वेशन नम्बर 12 मा छ कि ड्रप इज नोटेड एज क्वेशन नम्बर 12 मा ड्रप इज नोटेड एज अप्सन ए मा छ GTT, ऑप्शन बी में छ Q2X, ऑप्शन सी में छ स्टार्ट र ऑप्शन डी में छ PRN। अब यो भनेको सबै एउटा इन्डिकेसन को के हो त सानो फर्म हो। हाम्रो बत्ती गएको हुनाले एकछिन है जस्ट बत्ती नि गएको रहेछ।